सामान्य सभामुख महोदय नेपाल सरकारको ने नीति तथा कार्यक्रम विशेष गरेर कोरोना सङ्क्रमणले तिन सयजना तिन सय चारजना व्यक्तिहरू सङ्क्रमित भइरहेको दुईजनाको मृत्यु भइरहेको र छत्तिसजना रिकभर भइरहेको यो जटिल परिस्थितिमा आएको छ यही बेलामा भारतले हाम्रो भूभाग लिपुले लिम्पिया धोरा र काला पानीलाई छ महिना अगाडि आफ्नो नक्सामा पारेर नेपालको पारे भूभागलाई कब्जा गरेको छ भने नयाँ सडक निर्माण गरेर उद्घाटन गरिसकेको छ यो सन्दर्भमा फरक फरक धारणाहरू यहाँ आयो संशोधन प्रमुख प्रतिपक्षी दलका मान्यजीले सम्पूर्ण नीति तथा कार्यक्रमलाई संशोधन गर्दै त्यसलाई पनि संशोधन गरिदिनु भयो त्यसै गरी अर्का प्रतिपक्षी दलका मान्यजीले भारतको सहमति बिना नक्सा बनाउन पाइँदैन भन्ने कुरा गर्नुभयो र यो सरकारको दुई सय उनसत्तरी बुधामा यसलाई फिर्ता लिने र नयाँ नक्सा जारी गर्ने कुराको कुल। जुन कमिटमेन्ट आएको छ यस्तै राष्ट्रियताको सन्दर्भमा यो सरकार बडो व्यवस्थित ढङ्गले अगाडि आएको छ भन्ने कुरा झगझाहरू भएको छ म प्रतिपक्षका मान्यजीहरूलाई भन्न चाहन्छु सत्तामा छौँजेल राष्ट्रघाती र भ्रष्टाचारीहरू आज प्रतिपक्षमा हुँदा साथ रातारात राष्ट्रवादी र सदाचारी हुनुभएको छ यो कदमलाई तपाईँहरूले पुनर्विचार गर्नको लागि म अनुरोध गर्न चाहन्छु आज कोरोनाको कारणले संसारको आर्थिक विद्वार ऋणात्मक भइरहेको छ सात दशमलव एक प्रतिशतको दरले हाम्रो आर्थिक विद्वार हुन्छ भनेर विश्व ब्याङ्कले अनुमान गरेकोमा दुई दशमलव दुई आठ प्रतिशतको दरले मात्र वृद्धर हुने स्थिति देखिँदैछ रासो पचास पर्सेन्टले घटेको छ भने रेमिटेन्स एक खर्ब छत्तिस अर्बको दरले घटेको छ अब पर्यटन उद्योग धारासय बन्ने स्थिति छ वैदेशिक रोजगारीको स्थिति धारासय बन्ने स्थिति छ विदेशबाट झन्डै पन्ध्र लाखभन्दा बढी युवाहरू फर्केर आउने स्थिति छ यो कुरालाई सम्बोधन गर्नको निमित्त सरकारले कृषि क्षेत्रमा बडो वैज्ञानिकरणन्त्रीकरण गर्ने विधिका सहित पाँच लाख युवाहरूलाई कृषि क्षेत्रमा रोजगारी दिने कुरा गरेको छ आज बाँझो रहेको कृषि क्षेत्रलाई मात्रै हामीले खेतीपाती गर्ने हो भने तेह्र लाख युवालाई रोजगारी दिन सकिन्छ भन्ने आकलन गरिँदैछ आज भारतले दुई ख दुई खर्बभन्दा बढी रेमिटेन्स नेपालबाट लगिरहेको छ उसले सात लाखभन्दा बढी युवाहरूलाई नेपालमा रोजगारी भारतीय युवाहरूले पाइरहेका छन् ती युवाहरूले गरेका प्राविधिक कामहरूलाई मात्र हामीले सम्बोधन गर्न सक्ने हो भने हामी थप सात लाख युवालाई रोजगार दिन सक्छौँ सरकारले यो पाटोलाई ध्यान दिएर नीति तथा कार्यक्रम ल्याएको छ यो नीति तथा कार्यक्रमलाई हामीले बडो व्यवस्थित ढङ्गले समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्दछ आज खाद्यान्नको क्षेत्रमा पशुपालनको क्षेत्रमा निर्माण उद्योगको क्षेत्रमा साना तथा घरेलु उद्योगहरूलाई सपोर्ट गर्ने क्षेत्रमा सरकारले ध्यान दिएको छ सञ्चार उद्योग आज धाराशाही हुँदैन छ विभिन्न खालका इन्सेन्टिभहरू विभिन्न खालका प्रोग्रामहरू ल्याउने कुरामा सरकारले ध्यान दिएको छ आज पैँतालिसवटा औद्योगिक क्षेत्र निर्माण गर्ने कुराको कमिटमेन्ट गरेको छ आज सातवटै प्रदेशमा सरकारले ठुल्ठुला थुल औद्योगिक क्षेत्रहरू निर्माण गर्ने कुराको घोषणा गरेको छ त्यसै सरकारले विभिन्न खालका रेल रेलमार्ग निर्माणका कुरादेखि लिएर विभिन्न खालका स्मार्ट सिटीका कुरादेखि प्राणी उद्यानको कुरादेखि दुवाकोटमा बिर स्टलको कुरादेखि गट्टाघरमा पाँच हजार क्षमताको कन्भेन्सन हल लगायत बनाउने कुरामा सरकारले ध्यान दिएको छ त्यसै गरी तिन सयवटा पुल बनाउने कुराको यसले कुरा कमिटमेन्ट गरेको छ मेलम चाहिँ काठमाडौँ ल्याउने कुराको कमिटमेन्ट गरेको छ सडकमा अलपट परेका मानव रहित बनाउने कुरा कमिटमेन्ट गरेको छ माग्नेहरूलाई नेपालमा काहीँ पनि नराख्ने सबैलाई खानपानको व्यवस्था गर्ने कुराको कुरा गरेको छ खुल्ला दिशामुक्त क्षेत्र सरसफाइयुक्त क्षेत्र बनाउने कुराको कमि कमिटमेन्ट गरेको छ यी तमाम कुराहरूले वास्तवमा सरकार धेरै व्यवस्थित ढङ्गले आएको छ र दस वर्षभित्र पन्ध्र हजार मेगावाटको बिजुली उत्पादन गर्ने कुरा यसले अगाडि बढाएको छ त्यति मात्र होइन लौसी फेदी रात्रामाटे चार सय केबी अन्तर्देशीय प्रसारण लाइन निर्माणको कुरा यो नीति तथा कार्यक्रममा आएको छ यो एमसिसीलाई घुमाएर ल्याइयो भन्ने कोनबाट पनि कतिपय मान्यज्यूले कोइसन उठाउनुभयो यो एमसिसीलाई घुमाएर ल्याएको भनेर बुझ्ने भन्दा पनि एमसिसी हामीले कार्यान्वयन गर्दा पनि नगर्दा पनि यो, यो नेपालको आवश्यकता हो र यसलाई हामीले बनाउनुपर्छ भन्ने सरकारको कमिटमेन्ट हो किनभने हाम्रो जलविद्युत अबको सबभन्दा महत्त्वपूर्ण पाठ हो भन्ने कुरा यो नीति तथा कार्यक्रममा आएको छ यसरी नीति तथा कार्यक्रमको सार पक्षमा नगइकन यहाँ राष्ट्रपतिजीको भ्रमणको एउटा सानो पक्षलाई उठाउने यो निबन्ध जस्तो भनेर एकदम ठुलो भनेर भन्ने किनभने यसको सार पक्षलाई बुझ्न नसकेको साथीहरूले जोखिम मात्र नियन्त्रण होइन नियमित कामका गतिविधिहरूलाई पनि सरकारले व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कमिटमेन्ट यो नीति तथा कार्यक्रमबाट ल्याएको छ र जसरी हिजो नाकाबन्दीको बेलामा यो सरकारले